नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, विशेष अदालत यस्तो निकाय हो जहाँ विशेष मुद्दाहरूको टुङ्गो लगाइन्छ। अझ भनौं, अख्तियारको दुरुपयोग विरुद्धको फैसला यही विशेष अदालतले गर्ने गर्दछ। जहाँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पदीय मर्यादाको उल्लङ्घन गरी अख्तियारको दुरुपयोग गरेमा त्यसको किनारा लगाउने दायित्व हो विशेष अदालतको। विशेष जो नाम छ, कार्य सम्पादन पनि विशेष नै हुनुपर्ने हो। तर वर्षौंदेखि भ्रष्टाचार जन्य मुद्दा विशेषमै विचाराधीन छन्। सामान्यतः 6 महिनाभित्र ती मुद्दाको किनारा लगाउनु पर्ने व्यवस्था भए पनि 3 वर्षदेखि हाई प्रोफाइलका मुद्दा अलपत्र छन्। विशेष अदालतमा अख्तियारले दायर गरेका दर्जनौं अलपत्र मुद्दाको प्रसङ्ग सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका कारण न्याय परिषदको बैठक बस्न सकेको छैन। न्याय परिषद बैठक नबस्दा विशेष अदालतमा न्यायाधीश पद रिक्त छ। 6 जना न्यायाधीशको दरबन्दी रहेको विशेषमा 6 महिनादेखि 2 जना मात्रै न्यायाधीशको भरमा कार्य सम्पादन भइरहेको छ। न्यायाधीशको दरबन्दी रिक्ततासँगै कार्य सम्पादनमा भएको ढिलाइका कारण 8% मात्रै मुद्दा फर्स्योट भएका छन्। यो रिपोर्ट हेर्नुहोस्। विशेष अदालतले चालु आर्थिक वर्षको चैतसम्म 467 मुद्दा फर्स्योट गर्ने लक्ष्य लिएको थियो। तर लक्ष्यभन्दा निकै कम 40 मुद्दाको मात्रै फैसला भएको छ। फैसला भएको मुद्दाको प्रतिशत हेर्ने हो भने लक्ष्यको 8% मात्रै हो। माघमा 1 मुद्दा मात्र फर्स्योट भयो भने फागुन महिनामा एउटा पनि मुद्दा फैसला भएन। अझै विशेष अदालतमा 680 मुद्दा विचाराधीन रहेका छन्। अदालत ऐनको दफा 16(1) मा भनिएको छ, विशेष अदालतले मुद्दा दायर भएको मितिले सामान्यतः 6 महिनाभित्र किनारा गर्नुपर्छ। तर 3 वर्षदेखिका दर्जनौं हाई प्रोफाइल भ्रष्टाचार मुद्दा समेत अझै अलपत्र रहेका छन्। हामीले दिनहुँ जस्तो सुशासन र समृद्धिका नाराहरू सुनिरहेका हुन्छौँ। तर यथार्थमा भन्ने हो भने देश भ्रष्टाचार र अनियमितताको शिकार बनिरहेको छ। भ्रष्टाचार र अनियमिततामा संलग्न भएका उच्च पदस्थ व्यक्तिहरूलाई कारबाही गर्न माग गर्दै विशेष अदालतमा परेका मुद्दाहरू वर्षौंदेखि थन्किरहेका छन्। यस्ता प्रकृतिका मुद्दाहरूलाई टुङ्गो लगाउन गठित विशेष अदालतमा यति बेला मुद्दाको चाङ नै छ। तर उच्च पदस्थ व्यक्तिहरू संलग्न भएका यस्ता विशिष्ट मुद्दाहरूले किन टुङ्गो पाउँदैनन् त? विशेष अदालतको तथ्याङ्क अनुसार 2 वर्ष नाघेका 398 मुद्दा विचाराधीन छन्। 1.5 वर्षदेखि 2 वर्षभित्रका 113 र 1.5 वर्ष यताका 169 गरी 680 मुद्दा बाँकी रहेका छन्। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 40 वटाको मात्रै फैसला भएको छ। चैतसम्म 467 मुद्दा फर्स्योट गर्ने लक्ष्य राखेको विशेष अदालतले केवल 40 वटाको मात्रै गरेको छ। फैसला भएका मुद्दा पनि सामान्य प्रकृतिका छन्। हाई प्रोफाइल मुद्दाको त सुनुवाई ठप्प छ। अदालत आफैले लिएको लक्ष्यको 8% मात्रै फर्स्योट गर्न सकेको छ। धेरै प्रतिवादी हुन्छन्, ठुला मुद्दा हुन्छन्, रितपूर्वक म्याद तामेल गर्नुपर्ने हुन्छ, सुनवाईको मौका दिनुपर्ने हुन्छ। सुनवाईको मौका नदिकन मुद्दा फैसला गर्न मिल्दैन। त्यसरी सुनवाईको मौका दिँदा धेरै प्रतिवादी हुँदाखेरि म्याद तामेल हुँदैन, ओतन फरक परेको हुन्छ अनि पटक पटक म्याद जारी गर्नुपर्ने अवस्था हुन्छ। त्यति गर्दा पनि भएन भने अघि नै भनिसकेँ मैले, हामीले पत्रिकामा समेत नाम प्रकाशित गर्नुपर्ने हुन्छ। त्यस पछाडि अङ्ग पुर्याएर सुनवाईको मौका दिइसके पछाडि मान्छे उपस्थित भए बयान गराएर प्रमाण बुझ्ने प्रयोजनका लागि इजलासमा पेशी चढाउने र त्यस पछाडि के प्रमाण बुझ्नुपर्छ मुद्दामा सबै इजलासले बहस गरेर सुनेर अनि पुर्याएर अङ्ग पुर्याएर सबै प्रमाण बुझिसकेपछि मात्रै फैसला हुन्छ। त्यसले गर्दाखेरि अलि समय लाग्छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका कारण न्यायालयमा देखिएको गतिरोधको असर भ्रष्टाचार मुद्दाको सुनुवाईमा अहिलेसम्म पनि देखिएको छ। 6 न्यायाधीशको दरबन्दी रहेको विशेष अदालत 8 महिनादेखि 2 न्यायाधीशको भरमा चलिरहेको छ। न्याय परिषद बस्न नसक्दा विशेष अदालतमा न्यायाधीश नियुक्ति हुन सकेको छैनन्, जसका कारण अदालत आफैले लिएको लक्ष्यको करिब 8% मात्र फर्स्योट गर्न सकेको छ। न्यायाधीश अभाव नै यसको मुख्य कारण भएको विशेष अदालतको भनाइ छ। यो कोरोनाका कारणले र हाम्रो यहाँ विशेष अदालतमा 6 जना न्यायाधीशहरूको दरबन्दी भएकोमा साउन 1 गते भनौँ असार 29 गते नै 4 जनाको चाहिँ काज भएर बाहिर जानुभयो र 2 जनाले अहिलेसम्म यहाँ धानी राख्नु भएको छ। 2 जना भएको कारणले न्यायाधीश पुरा दरबन्दी नभएकाले मुद्दा फर्स्योट चाहे जति हाम्रो योजना अनुसार हुन सकेको छैन। कानुनमा भएको व्यवस्था 6 महिना हो, तर यहाँ मुद्दा अलि ठुला प्रकृतिका मुद्दा हुनाले धेरैजना प्रतिवादी भएर आउने हुनाले गर्दाखेरि 6 महिना त म्याद तामेल गर्ने त्यतिकै लाग्छ। सामान्य मुद्दा पनि म्याद तामेल गर्न 6 महिना लाग्छ र यस्ता ठुला मुद्दामा त म्याद तामेल गर्न अझै लामो समय लाग्छ। कतिपय मान्छेहरूको म्याद बदर हुन्छ, पठाएको म्याद बदर हुन्छ, फेरि अर्को उद्धारमा म्याद जारी गर्नुपर्छ। त्यति गर्दा पनि भएन भने हामीले पत्रिकामा प्रकाशितसम्म गर्नुपर्छ। सुनवाईको मौका नदिकन मुद्दा फैसला गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि लामो समय लाग्छ। ऐनले भने जस्तो समयमा त गर्न सकिँदैन। त्यहीमाथि त अब यो 2-3 वर्ष अगाडिदेखि कोरोनाको महामारीले गर्दाखेरि कामै गर्न सकिएको छैन। चाहे अनुसार सोचे अनुसार काम हुन सकेको छैन र अघि नै भनिसकेँ मैले। यस वर्ष त साउन 1 गते पछाडि 6 जना माननीय हुनुपर्नेमा 2 जना मात्रै भएकोले गर्दाखेरि सोचे अनुसार प्रगति हुन सकेको छैन। विशेष अदालतमा आर्थिक वर्ष सुरु भएसँगै 4 जना न्यायाधीशको सरुवा भयो। हालसम्म पनि 1 अध्यक्ष र 3 सदस्यको उक्त स्थान रिक्त छ। 2077 असोजको अन्तिममा प्रेमराज कार्कीलाई विशेषको अध्यक्ष बनाएर ल्याइएको थियो, तर 9 महिना पुग्दा उनलाई उच्च अदालत विराटनगरको इलाम इजालसको मुख्य न्यायाधीश बनाएर सरुवा गरिएको थियो। उच्च अदालत सरह मानिने विशेषमा अध्यक्ष मुख्य न्यायाधीशलाई राख्ने गरिन्छ भने अन्य 5 सदस्य रहन्छन्। न्यायाधीशहरू बालेन्द्र रूपाखेती, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूलाई काज सरुवा गरिएको थियो। हाल न्यायाधीश द्वय अब्दुल अजिम मुसलमान र नितन्यानन्द पाण्डेको इजलास मात्र बस्ने गरेको छ। कहिले दुवैजनाको एउटै इजलास बस्छ भने कहिले 2 वटा इजलासमा बस्ने गरेका छन्। अध्यक्षले पेशी तोक्ने कानुनी प्रावधान रहेकोमा हाल वरिष्ठ सदस्य मुसलमानले पेशी तोकिरहेका छन्। तत्काल न्याय परिषदको बैठक बस्ने सम्भावना नभएकाले विशेषमा न्यायाधीश नियुक्ति पनि असम्भव देखिन्छ। विशेष अदालत ऐन 2059 को दफा 3(2) ले विशेष अदालतको अध्यक्ष र सदस्यमा नेपाल सरकारले न्याय परिषदको परामर्शमा उच्च अदालतका न्यायाधीश मध्येबाट तोक्ने उल्लेख छ। तर न्याय परिषदको बैठक यो आर्थिक वर्ष सुरु भएता 1 पटक मात्रै बसेको छ। 2078 साउन 17 यता आजको मितिसम्म बैठक बस्न सकेको छैन। नेपाल बार एसोसिएसन र सर्वोच्चकै न्यायाधीशहरू प्रधान न्यायाधीश जबराको बीचको टकरावकै कारण यस्तो अवस्था आएको हो। अहिले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको प्रस्ताव अगाडि त बढेको छ, तर टुङ्गोमा पुग्न सकेको छैन। त्यतिबेला जबरा नेतृत्वको बैठक बहिष्कार गर्ने न्याय परिषदका सदस्यहरूको चेतावनीका कारण बैठक बस्न सकेको थिएन। लक्ष्य अनुसार मुद्दा फैसला नहुँदा अदालतमा भ्रष्टाचारका मुद्दाको चाप बढिरहेको छ। अदालतमा कुन महिना कति बिदा हुन्छ र कति दिन काम गर्न सकिन्छ जस्ता विषयलाई आधार मानी लक्ष्य तय गरिन्छ। तर न्यायाधीश नहुँदा र कोरोनाका कारण फर्स्योट संख्या घटेको र हालको प्रगति सन्तोषजनक नरहेको अदालतको तर्क छ। विशेष अदालतका अध्यक्षलाई मुख्य न्यायाधीश सरह अधिकार र दायित्व हुने भए पनि उक्त पदपूर्ति अहिलेसम्म भएको छैन। अदालतमा देखिएका समस्या र अहिलेको अवस्थाबारे सबै जानकार भए पनि समस्याको समाधान हुन सकेको छैन। विशेष अदालतमा गोला प्रथा लागू गर्ने विषयमा प्रशासनले तयारी समेत गरेको भए पनि मुख्य न्यायाधीश नहुँदा अन्योल भएको छ। गोला प्रथा लागू गर्नका लागि समिति बनाएर काम थालेको भए पनि अध्यक्ष नभई नहुने भएका कारण यो काम पनि अगाडि बढ्न सकेको छैन। हो,
2077 को असोज अन्तिममा प्रेमराज कार्कीलाई विशेषको अध्यक्ष बनाएर ल्याइएको थियो, तर 9 महिना नपुग्दै विशेष अदालतबाट सरुवा भए। कार्कीलाई उच्च अदालत विराटनगरको इलाम इजलासको प्रमुख न्यायाधीश बनाएर सरुवा गरिएको थियो। उच्च अदालत सरह मानिने विशेषमा अध्यक्ष मुख्य न्यायाधीशलाई राखिने गरिन्छ भने अन्य 5 सदस्य रहन्छन्। न्यायाधीशहरू बालेन्द्र रूपाखेती, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूलाई काजमा सरुवा गरियो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। न्यायालय क्षेत्र पनि राजनीतिक प्रदूषणबाट अछुतो छैन। न्याय क्षेत्र जस्तो संवेदनशील निकायमा दलीय भागबण्डा र दलका नेताहरूको खल्तीबाट नियुक्ति गर्ने गलत तरिका छ। दलकै खल्तीबाट न्यायाधीश न्याय क्षेत्रमा प्रवेश गरे भने उनको जवाफदेहिता कस्तो होला? तपाईँ हामीले सहजै आकलन गर्न सक्छौँ। न्यायको सिद्धान्त भन्दा दलका नेताले के भन्छन् भन्नेतिर उन्मुख हुन्छ र त विशेष अदालत पनि 6 महिनादेखि न्यायाधीश रिक्त भएको हुनुपर्छ। विशेषका अनुसार हाल 600 भन्दा बढी विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा छन्। संहिता पछिको अवस्था हेर्ने हो भने हरेक दिन अख्तियारले भ्रष्टाचारमा संलग्नहरूलाई नियन्त्रणमा लिने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता संवेदनशील र महत्त्वपूर्ण कैयौँ मुद्दा हेर्ने जिम्मेवारी लिएको विशेष अदालतको यो दुर्दान्त अवस्था हुनु मुलुकका लागि राम्रो सङ्केत भने होइन। विशेष अदालतले 3-3 जनाको 2वटा इजलास परिकल्पना गरेको छ। यो इजलासबाट विशेष प्रकृतिका मुद्दा फर्च्यौट हुने परिकल्पना गरिएको छ। तर 2 न्यायाधीश मात्रै हुँदा अदालत बन्द नै हुने भने होइन। ऐनको दफा 3(1) कले प्रत्येक इजलासमा 3 सदस्य रहने गरी इजलास कायम हुने व्यवस्था गरेको छ। सोही ऐनको दफा 6(2) ले इजलासका सबै न्यायाधीशले विशेष अदालतको अधिकार क्षेत्रको प्रयोग गर्ने भन्दै थपिएको छ। तर 1 सदस्य भएको इजलासले थुनछेक सम्बन्धी काम कारबाहीको मुद्दाको अन्य कारबाही र अन्य सदस्य भएको इजलासले थुनछेक सम्बन्धी कारबाही र मुद्दाको किनारा गर्न सक्नेछ। यसरी थुनछेक गर्न 2 न्यायाधीशको इजलास चाहिने भए पनि 2 न्यायाधीशको इजलास बस्ने गरेको छ। ऐन हेर्दा 1 वा 2 न्यायाधीशको इजलासलाई अपवादको रूपमा लिएको देखिन्छ, किनकि विशेष अदालत भनेको निकै संवेदनशील र महत्त्वपूर्ण मुद्दाहरू आउने ठाउँ हो। विशेष अदालतको ऐन अनुसार विशेष अदालतमा दायर भएका कुनै पनि मुद्दाको फैसला 6 महिनाभित्र गर्ने प्रावधान रहेको छ। तर अदालतको इतिहासलाई हेर्ने हो भने कुनै पनि मुद्दाहरूले ऐनले तोकेको 6 महिने समय सीमाभित्रै निर्क्योल भएका छैनन्। ऐनमा 6 महिनाको समय सीमा तोक्नु भन्दा पनि हाम्रो अदालतको क्षमता के छ, न्यायाधीशको क्षमता के छ बुझेर मात्रै समय निर्धारण गर्नु उचित हुने पूर्व न्यायाधीश पवन ओझा बताउँछन्। मुद्दाको प्रकृति हेरेर सबै प्रमाणहरू तयार पार्न नै 6 महिनाभन्दा बढी समय लाग्ने हुनाले यस विषयमा ऐन र प्रक्रियाको तालमेल नभएको पूर्व न्यायाधीश ओझाको भनाइ छ। ऐन या त अनुचित भयो, एप्रोप्रिएट ढङ्गले बनेन। ऐन बनाउँदाखेरि मुद्दा फैसला गर्ने हाम्रो क्षमता, त्यो मुद्दामा अङ्ग पुर्याउने क्षमता हैन, त्यो ऐन बनाउँदाखेरि राम्रोसँग हेरिएन, त्यो विश्लेषण गरिएन। अथवा भनौँ यो मुद्दामा ढिलो हुने कुराहरूको सन्दर्भमा अदालत, सर्वोच्च अदालतले निकैवटा अध्ययनहरू पनि गरेका छ। छिटो गर्न खोजेको पनि छ, नखोजेको पनि होइन। त्यति अध्ययन गर्दा गर्दै पनि, रिसर्च गरिराखेको छ र पनि यो हुन सकिरहेको छैन। यो अर्को यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण के भने ऐनले हाम्रो ओभरअल नेपालीहरूको लाइफस्टाइल नै कस्तो छ भने लेखिएकै छ, लेखिने कुरा त आफ्नो ठाउँमा छँदैछ, अनि आफ्नो हिसाबले चाहिँ चल्ने के हाम्रो त्यो एक किसिमको लाइफस्टाइलले पनि यो प्रभावित पारेको छ। हेर्नुहोस्, ओभरअल सोसल लाइफले पनि होइन।
त्यसपछि अब कस्तो हुन्छ भने कहिलेकाहीँ फलाना काम मुद्दा परेछ त्यहाँ त हारिन्छ भनेर हटाइदिने पनि हुन्छ। अब यस्ता थुप्रै कारणहरू छन् जुन कारणहरूको लेखाजोखा ठ्याक्कैसँग हुन सक्दैन। अब हामी कहाँ त्यो प्रवृत्ति जुन एउटा प्रवृत्ति छ मुद्दामा गइसकेपछि त्यो प्रवृत्ति के छ भने पक्षलाई मुद्दा जित्नै पर्छ, न्यायाधीशले पनि त्यो के गर्नै पर्छ। यी धेरै कुराहरू विभिन्न तत्त्वहरू छन् र न्यायाधीशले अब प्रयास गर्नेसम्म त न्यायाधीशले पनि गर्ने हो। तर अब त्यस्तै छ मेरो विचारमा। मलाई के लाग्छ भने धेरै कुराहरूको तालमेल हाम्रो यो ऐन बनाउँदाखेरि यो खास गरेर यो चाहिँ कुरामा तपाईँले अहिले जुन भन्नुभयो त्यो कुरामा मिलिराखेको छैन। हाम्रो अदालतको प्रक्रियाहरू न्यायाधीश पक्ष वकिल यी सबैको अदालतमा न्यायाधीशको क्षमता वृद्धि गर्न नसक्नु, न्यायमा तदारुकता नदेखाउनु लगायतका 100 भन्दा बढी समस्याका कारण विशेष प्रकृतिका मुद्दा समयमा नै फैसला हुँदैनन्। विशेष अदालतमा उच्च पदस्थ व्यक्तिहरूको समेत मुद्दाहरू हुने भएकाले ती व्यक्तिहरूले आफू अनुकूल मुद्दाको पेशी सार्ने, आफू अनुकूलको न्यायाधीश पार्न खोज्ने, समयावधि लम्बाउन खोज्ने जस्ता प्रवृत्तिले गर्दा मुद्दा फैसलामा ढिलाइ भएको पूर्व न्यायाधीश ओझाको भनाइ छ। कतिपय मुद्दाहरूमा यति ठुल्ठुलो प्रभावहरू हुन्छ। फेरि खास गरेर यहाँ विशेष अदालतमा जुन तपाईँले ठुल्ठुला मुद्दाहरू भन्नुभयो नि, त्यो सबै मान्छे आफूले मुद्दा जित्नका लागि त लागेकै हुन्छन् होइन। त त्यसो गर्दाखेरि के गर्दा मुद्दा जितिन्छ भन्ने सन्दर्भमा चाहिँ अब त्यो पक्षमा चाहिँ मानिस त्यो प्रभावहरू पर्न सक्छ भन्ने मलाई चाहिँ त्यो कुराहरू लाग्छ र त्यो कुरो देखिएको पनि छन्। कतिपय अनुभवबाट देखिन्छ, कुनै त्यो गरेर देखिने होइन। त्यो तारिखहरू लम्ब्याएर लिएर जाने अनि अनुकूल परिस्थितिमा चाहिँ अनि त्यो फैसलाहरू गराउने गर्ने यी भए र अनि ठुल्ठुला मान्छेहरू संलग्न भएका भ्रष्टाचारका मुद्दाहरूमा भयो। यस्ता कानुनका जानकारहरू न्यायालयका नेतृत्वको उदासीनता र मुद्दाको प्राविधिक समस्या मुद्दा फैसलामा हुने ढिलाइको मुख्य कारण भएको बताउँछन्। न्यायालयमा राजनीतिक हस्तक्षेप हुनु र राजनीतिक नियुक्ति लिएर न्याय सम्पादन गर्न आएका न्यायमूर्तिहरूले नै न्याय सम्पादनमा तदारुकता नदेखाएका कारण यस्तो समस्या देखिएको हो। अदालतमा यस्ता प्रकृतिका मुद्दाहरूमा ठुला र शक्तिशालीहरूको पहुँच र पैसाको आधारमा काम हुने हुँदा मुद्दालाई ढिलाइ गर्न सहयोग गरिरहेको तथ्यहरू पनि बेला बेला सार्वजनिक भइरहेका छन्। कुनै कुनै मुद्दाहरूमा प्रतिवादीका पाटाहरू धेरै हुने र बलियो प्रमाणको खाँचो हुने भएकाले ऐनले व्यवस्था गरेको समयमा मुद्दाको फैसला गर्न नसके पनि धेरै लामो समयसम्म मुद्दा अदालतमा अड्किनु विडम्बना भएको अधिवक्ता हर्क रावलको भनाइ छ। एउटा चाहिँ न्यायालयको नेतृत्वको उदासीनताका कारणले यस्तो हुन्छ होइन। अर्को मुद्दाको टेक्निकलिटीका कारणले पनि कहिलेकाहीँ डिले हुने गर्दछ। अब तपाईँले विशेष अदालतको कुराले गर्दाखेरि विशेष अदालतमा अहिले 2 जना मात्रै न्यायाधीशहरू हुनुहुन्छ। धेरै लामो समयदेखि त्यहाँ न्यायाधीशहरूको नियुक्ति हुन सकेको छैन। हालसालै सर्वोच्चमा महाभियोग दर्ता गरिएका प्रधान न्यायाधीशले यो आफ्नो नेतृत्वको क्षमता देखाउन सक्नु भएन, तदारुकता देखाउन सक्नु भएन, जसका कारणले न्यायाधीशकै कमीका कारणले समयमा मुद्दाको चिनोफानो हुन सकेन। एउटा बाटो त्यो रह्यो। अर्को एउटा कुरो के छ भने न्यायाधीशहरूमा पनि एक प्रकारको आफ्नो कर्तव्यको जुन तदारुकता हुनुपर्ने थियो त्यो तदारुकता घट्दै गएको देखिन्छ। त्यसको कारण के छ भने पछिल्लो समयमा नेपालमा न्यायाधीश नियुक्तिमा अति धेरै राजनीतिक हस्तक्षेप भएका कारणले र नातावाद कृपावाद भएका कारणले न्यायाधीशहरूमा त्यो उदासीनता देखिन्छ। त्यसले पनि ढिलो भएको देखिन्छ, किनभने न्यायाधीशहरू तदारुकताका साथ काम गर्नुभन्दा एउटा आफ्नो के अरे जागिर पकाउने हिसाबले त्यस्तो पनि प्रवृत्ति धेरै विकसित भएको देखिएको छ। त्यसका साथसाथै अर्को एउटा कुरो अघि मैले तपाईँलाई भने केही टेक्निकलिटीहरू हुन्छन्। जस्तो खास गरी भ्रष्टाचार सम्बन्धी मुद्दामा अख्तियारले छानबिन गरेर प्रतिवेदन बुझाएर मुद्दा चलाउँछ। यस्तो लापरवाही तरिकाले अनुसन्धान गरेको हुन्छ नि, जसले गर्दाखेरि त्यो एकसँग अर्को अर्कोसँग अर्को जेलिएर अनावश्यक मान्छेहरूलाई पनि मुद्दा चलाएको हुन्छ। कतिपय कुरा
लाई एकै गोलमटोलमा ल्याइदिएको हुन्छ, त्यसलाई बुझ्नलाई आदेश गर्नुपर्छ। आदेश गर्दै लिङ्गरिङ हुन धेरै लामो समय जानुपर्ने बाध्यता हुन्छ। अनि त्यसका साथसाथै केही अब कहिलेकाहीँ पक्षहरूका स्वार्थ पनि हुन्छ होइन। पक्षहरूका स्वार्थका कारणले पनि उनीहरू त्यसलाई ढिलो गराउने प्रयास गरिरहेका हुन्छन्। त्यस्तो पनि देखिन्छ। यी विविध कारणले गर्दाखेरि चाहिँ मुद्दाहरू समयमा चिनोफानो नहुने, लम्बिने, ढिलो हुने भनेको छ। जस्तो हामी कानुनका विद्यार्थी डिले अफ जस्टिस डिनाइ अफ जस्टिस भनेर पढ्छौँ त होइन। ढिलो न्याय दिनु भनेको न्याय दिनु इन्कार गर्नु सरह हो। तर नेपालमा चाहिँ सेवा गरेले समयमा न्याय पाउँदैनन्, यो चाहिँ सत्य हो। 6 महिनाभित्र फैसला गर्नुपर्ने व्यवस्था, 3 वर्षदेखिको मुद्दा अलपत्र। मुद्दामा कस्तो हुन्छ भने दुईटै पक्षको हेरिङ गर्नुपर्छ, सुनवाई नगरेर न्याय गर्न पाइँदैन। सुनवाई भनेको उसको कुरोहरू लिखित रूपले सुनिदिनुपर्छ, उसका प्रमाणहरू पनि बुझिदिनुपर्छ, उसलाई प्रतिरक्षाका सबै अवसरहरू राज्यले दिनुपर्छ। किनभने जसमाथि अभियोग लगाएको हुन्छ त्यो एउटा व्यक्ति हुन्छ, राज्यका अगाडि निरीह हुन्छ। यो फौजदारी मुद्दामा त राज्य पक्ष हुन्छ, राज्य बलियो हुन्छ। त्यस कारणले प्रतिवादीलाई पनि उसको सफाइको आफू बच्ने भरपुर उपाय राज्यले दिनुपर्छ। संसारभरिको न्यायको यही पद्धति हो। त्यसो गर्दाखेरि कतिपय प्रक्रियाहरू पुरा गर्ने बेला पनि समय लाग्छ। त्यस कारणले तपाईँले त्यो अघि 6 महिना 2 वर्षका कुराहरू लेखिया छन् कानुनमा। सजिलो थोरै प्रमाण बुझे पनि हुने मुद्दामा त्यस्तो हुन्छ। कतिपय मुद्दाहरूमा धेरै ठाउँमा मल्टिडोरमा प्रमाण सङ्कलन गर्न जानुपर्ने हुन्छ। कतिपय मुद्दामा धेरै प्रतिवादीहरू एउटै मुद्दामा गाँसेका हुन्छन् र प्रत्येक प्रतिवादीका अलग अलग प्रमाणहरू अलग अलग अड्डाबाट अलग अलग निकायबाट झिकाउनु पर्ने पनि हुन्छ। त्यसले पनि ढिलो भएको छ होइन। तर त्यही भएको कारणले नै ढिलो हुन्छ। त्यस कारणले यो ढिलो गरेको ठिक छ भनेर जस्टिफाई गर्न मिल्दैन। हामी कानुनका विद्यार्थीहरूले पनि बरु राज्यले कानुन बनाउनुपर्छ, मेकानिजम बनाउनुपर्छ, संस्थाहरू बनाउनुपर्छ, जसका कारणले यस्ता ढिला हुने कुरालाई चाहिँ सम्बोधन गरेर जनतालाई चाहिँ छिटो न्याय दिलाउने व्यवस्था चाहिँ गर्नु राज्यको कर्तव्य हो। त्यो कर्तव्यबाट हाम्रो अहिले वर्तमान राज्य मेकानिजम चाहिँ चुकेको चाहिँ हो। विशेष अदालतमा मुद्दा दायर भएको 6 महिनाभित्र किनारा गर्नुपर्ने व्यवस्था ऐनले नै गरेको छ। तर 3 वर्षदेखिका मुद्दा समेत अझै अलपत्र छन्। विशेषमा रहेका 680 मुद्दा मध्ये चालु आर्थिक वर्षको चैतसम्म 467 हरछ्यौट गर्ने लक्ष्य थियो, तर 40 वटाको मात्रै फैसला भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विवादका कारण पनि विशेष अदालत प्रभावित भयो। किनभने प्रधान न्यायाधीशको नेतृत्वमा रहने न्याय परिषदको बैठक बस्न नसक्दा विशेष अदालतमा न्यायाधीश नियुक्ति नै हुन सकेको छैन। 6 न्यायाधीशको दरबन्दी रहेको विशेष अदालत 8 महिनादेखि 2 न्यायाधीशको भरमा चलिरहेको छ। ललिता निवास प्रकरणदेखि मल खरिदको भ्रष्टाचारसम्मका मुद्दा विचाराधीन। अहिले विशेष अदालतमा 680 मुद्दा विचाराधीन छन्। चालु आर्थिक वर्षमा 40 भन्दा बढी मुद्दा दर्ता भएका छन्। सर्वोच्च अदालतले स्टिङ अपरेसनलाई अवैध करार गरेपछि मुद्दा दर्ता हुने क्रममा केही कमी आएका छन्। विशेष अदालतमा सबैभन्दा पुरानो मुद्दा नक्कली प्रमाणपत्र सम्बन्धी छ। नीलम कुमारी प्रतिवादी भएको सो मुद्दा 19 पुस 2072 मा दर्ता भएको थियो। हालसम्म 6 पटक पेशी चढेको यो मुद्दा पछिल्लो पटक 17 फागुन 2075 मा पेशी चढेको थियो, जसमा जवाब माग्ने आदेश भएको छ। यो मुद्दा राष्ट्रिय परीक्षा बोर्डलाई आधिकारिकता बुझ्न आदेश दिएको थियो, तर उनीहरू कोभिडको कारण देखाउँदै भारत जान सकिएन भन्छन्। विशेषका एक कर्मचारीले भने केही मुद्दाहरूसँग जोडिएका अन्य मुद्दा सर्वोच्चमा पनि छन्, जसका कारण ती मुद्दा तामेलीमा राख्नु परेको छ। केही यस्ता मुद्दा चाहिँ सम्बन्धित निकायबाट कागजात नआएर अड्किएका छन्। स्टिङ अपरेसन होस् या मुद्दा दायरमै अख्तियार जुटिरहेको हुन्छ, तर त्यो मुद्दाको किनारा लगाउने विशेष आफै न्यायाधीशविहीन बन्दै गएको छ। 6 महिनासम्म पनि न्यायाधीश नियुक्ति गर्न सम्बन्धित निकाय लगभग असफल भएको छ। प्रधान न्यायाधीश विरुद्ध विभिन्न आरोपहरू छन्। उनी विरुद्ध बारले आन्दोलनलाई छेड्यो। न्यायालयभित्रको भ्रष्टाचार अन्त्य गर्ने उसको आन्दोलनले सार्थकता त अझै पाएको छैन। यसमा पनि सर्वोच्चले ललिता निवास जग्गा प्रकरणमा मुद्दा खेपिरहेका चितवन जिल्ला न्यायाधीश विनोद कुमार गौतमलाई क्लिन चिट दियो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। गएको फागुनमा सर्वोच्चले यस्तो फैसला गर्यो कि जहाँ ललिता निवासको जग्गा प्रकरणमा मुछिएका
जिल्ला न्यायाधीश विनोद कुमार गौतमलाई अख्तियारले मुद्दा चलाउन नमिल्ने ठहर गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दाको सामना गर्न नपर्ने गरी उन्मुक्ति दियो। सर्वोच्च अदालतका न्यायाधीशहरू आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको इजलासले संविधानले जिल्ला न्यायाधीशहरूमाथि भ्रष्टाचारमा अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अधिकार न्याय परिषदलाई दिएकोमा अख्तियारले आफ्नो क्षेत्राधिकार नागेर मुद्दा चलाएको भन्दै ललिता निवास सम्बन्धी विशेष अदालतमा मुद्दा दायर न्यायाधीश गौतमका हकमा बदर गरिदिएर सर्वोच्च प्रतिको विश्वास र भरोसामा शङ्का थपिदियो। यति बेला विशेष अदालतमा धेरै संवेदनशील र महत्त्वपूर्ण मुद्दाहरू विचाराधीन छन्। गत 18 पुसमा रासायनिक मल खरिदमा भ्रष्टाचार भएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध 1 अर्ब 53 लाख रुपैयाँ बराबरको बिगो माग सहितको अभियोग पत्र दायर भएको छ। त्यस्तै कलेजको स्वामित्व सम्बन्धी विवाद मिलाइदिने भनी 78 लाख रुपैयाँ घुस लिएको आरोपमा अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको मुद्दा पनि 3 वर्षदेखि विशेषमै विचाराधीन छ। यसबाहेक करोडौं भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणका मुद्दा विशेषले फर्च्युट गर्न बाँकी छ। कर फर्च्युट आयोगका तत्कालीन पदाधिकारी विरुद्धको अर्को हाई प्रोफाइल मुद्दाको पनि अझै फैसला भएको छैन। त्यस्तै पूर्व मन्त्री टेक बहादुर गुरुङ, विक्रम पाण्डे विरुद्धका भ्रष्टाचार मुद्दा पनि विशेषमा विचाराधीन छन्। यस्ता महत्त्वपूर्ण मुद्दाहरू समयमै फैसला नहुँदा भ्रष्टाचार बढेको जानकारहरू बताउँछन्। नेपालमा भ्रष्टाचार किन घट्न सकेन त हैन, यो चाहिँ झन् यो यसको न्यूनीकरण हुँदै जानुपर्नेमा झन् चाहिँ बढ्दै गएको किन देख्यो त भन्दाखेरि हाम्रो राजनीतिक तहमा अघि तपाईँले भन्नुभयो मुखले एउटा कुरा गर्ने, व्यवहारले अर्को कुरा गर्ने। मुखले चाहिँ म भ्रष्टाचार चाहिँ सहन गर्न दिन्न भनेर विगतका प्रधानमन्त्रीले भन्ने, तर भ्रष्टाचारी आफ्ना चाहिँ कलिग्सहरूलाई संरक्षण गर्ने र भ्रष्टाचार भएका केसहरूलाई अनुसन्धान गर्नको लागि जुन संवैधानिक निकायहरू चाहिँ छन् भ्रष्टाचार नियमन गर्ने, तिनीहरूलाई प्रोत्साहित नगर्ने, बरु तिनीहरूलाई भनसुन गरेर यसलाई चाहिँ ढाकछोप गर्ने। जस्तो विगतमा के भयो भन्नु होला भने अब बालुवाटार जग्गा प्रकरण भयो, त्यहाँ चाहिँ पार्टीका प्रमुख मान्छे चाहिँ लाई ढाकछोप गरियो। अब नामै भन्नुपर्दाखेरि विष्णु पौडेलजीको बारेमा र अहिले चाहिँ सर्वोच्च अदालतमा भएका न्यायाधीशको बारेमा, जबकि त्यही काम गर्ने, त्यही अपराध गर्ने अरू व्यक्तिहरू चाहिँ अहिले विशेष अदालतको चाहिँ तारिखमा छन्, उनीहरूलाई मुद्दा पनि चलाइएन। नम्बर 1। नम्बर 2 चाहिँ 70 करोडको चाहिँ जुन हैन बार्गेनिङ भएको चाहिँ थियो, त्यो चाहिँ के हो भने घुस खाने प्रयास हो। त्यो चाहिँ उद्योग भन्छ त्यसलाई, घुस खाने उद्योग सफल भएन, तर त्यो उद्योग गर्नेलाई पनि आधा सजाय हुन्छ भनेर भ्रष्टाचार निवारण ऐनमा लेखिएको छ। अब उसलाई पनि कारबाही गर्न चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान नगर्नको लागि चाहिँ दबाब दिइयो र त्यो त्यत्तिकै झिसमिस पारियो है कि। नम्बर 2, यस्तै किसिमले चाहिँ यो आयल निगम जुन जग्गा खरिद काण्ड चाहिँ थियो त्यसमा 1 अर्ब 4 करोड रुपियाँ चाहिँ हिनामिना भएको छ भनेर संसदका विभिन्न समितिहरू प्लस महालेखा परीक्षकको चाहिँ प्रतिवेदन प्लस अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नै रिपोर्टमा पनि छ। तर त्यहाँ पनि चाहिँ तत्कालीन सरकारका चाहिँ ताबेदारहरू चाहिँ परे त्यसमा चाहिँ कारबाहीमा पर्नेमा। तर त्यो हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुखलाई चाहिँ दबाब दिएर त्यो चाहिँ मुद्दालाई चाहिँ तामेलीमा राखियो। यस्ता अरू घटनाहरू पनि छन्, जस्तो ओम्नी सम्बन्धी चाहिँ हैन भ्रष्टाचार काण्ड छ, त्यो वास्तवमा चाहिँ त्यो नमुना काण्ड हो। चाहिँ त्यो 3 दिनका दिन चाहिँ अब 1 अर्ब 24 करोडको रुपियाँ चाहिँ आफ्नो मनलाग्दी ठेकेदारलाई दिइएको छ। कुनै किसिमको चाहिँ त्यहाँ चाहिँ ठेक्कामा एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा गराउने त्यो गरिएको छैन। तत्कालीन उपप्रधानमन्त्रीको निर्देशनमा तत्कालीन मन्त्री र मन्त्रीको सल्लाहकार बसेर सचिव र डाइरेक्टरहरूलाई चाहिँ आदेश निर्देश गरेर उनीहरूको उपस्थितिमा चाहिँ रातारात शुक्रबार चाहिँ ठेक्का दिने, सोमबार चाहिँ औषधि अथवा चाहिँ स्वास्थ्य सामग्री ल्याइ पुर्याउनु पर्छ भनेर भनियो।
जुन कुरो पूर्व साँठ नभइकन चाहिँ यस्ता कुराहरू हुन सक्दैन। त्यस हुनाले के भयो त भन्नु होला भने राज्यको चाहिँ उपल्लो तहबाटै नीतिगत निर्णयबाटै है कि ठुला भ्रष्टाचार भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ भ्रष्टाचार घट्न नसकेको हो। चर्चित बालुवाटार जग्गा प्रकरणका 175 जना प्रतिवादी भएको र 9 अर्बभन्दा बढी बिगुमाग दाबी भएको ललिता निवासको जग्गा हिनामिना प्रकरण पनि दर्ता भएको 2 वर्ष भइसकेको छ। अङ्ग पुगेर 2 वर्षपछि बल्ल इजलासमा पुगेको यो मुद्दामा साक्षी बुझ्ने आदेश भएको छ। साउन 1 गते विशेष अदालतका अध्यक्षसहित 4 जना न्यायाधीशको सरुवा भयो। अध्यक्षसहित 4 जना न्यायाधीशको सरुवा हुनुको कारण थियो नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारलाई 10 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश हुनु। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने प्रकरणका मुख्य अभियुक्त गच्छदार असार 30 गते अदालतमा हाजिर भएका थिए। उनको मुद्दाको पेशी विशेषका अध्यक्ष प्रेमराज कार्की तथा न्यायाधीशहरू अब्दुल अजीज मुसलमान र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा तोकिएको थियो। अदालतमा उपस्थित भएकै दिन बयान सकेर इजलासले गच्छदारको हकमा थुन्छेक आदेश सुनायो। ललिता निवासको सरकारी जग्गाको भ्रष्टाचार मुद्दामा 9 करोड 65,76,000 बिगो दाबी गरिएका गच्छदार 10 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भए। यो आदेश भएको भोलिपल्टै बसेको न्याय परिषदको बैठकले विशेषका अध्यक्ष कार्की तथा सदस्य न्यायाधीशहरू बालेन्द्र रूपाखेती, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूको सरुवा गरियो। यतिमा मात्रै रोकिँदैन अदालतभित्रको बेथिति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास भ्रष्टाचार काण्डमा मुछिएका चितवन जिल्ला अदालतका न्यायाधीश विनोद कुमार गौतमलाई सर्वोच्च अदालतले क्लिन चिट दियो। यसरी न्यायालयले नै भ्रष्टाचारीलाई उन्मुक्ति दिँदै जाने हो भने मुलुकमा भ्रष्टाचार घट्ने भन्दा पनि बढोत्तरी हुँदै जाने ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी बताउँछन्। 6 महिनाभित्र यस्ता भ्रष्टाचारका मुद्दाहरूको चाहिँ अन्तिम किनारा लगाइसक्नुपर्छ भन्ने छ। अब एकाहात चाहिँ जो धेरै अब जटिल केसहरू चाहिँ छन्, ठुला मुद्दाहरू चाहिँ छन्, जहाँ चाहिँ अब त्यसका चाहिँ जुन अब अभियुक्तहरू उनीहरूलाई समातेर ल्याएर बयान गराउने ओर्ने सबै भनौँ न मुद्दाको चाहिँ जुन अङ्ग पुर्याउने भन्ने हुन्छ त्यो गर्न पनि अलिकति समय लाग्छ। तर कानुनले 6 महिनाभित्र चाहिँ गरिसक्नुपर्छ भन्ने छ। अब यहाँ के देखियो भनेदेखिलाई चाहिँ कार्यपालिका प्रमुखहरू मात्रै होइन, कार्यकारिणी प्रमुखहरू मात्र होइन कि अदालतका प्रमुखहरू, न्यायपालिकाका प्रमुखहरू पनि चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ उदासीन रहेको चाहिँ देखिन्छ। अब अस्ति भर्खरको चाहिँ प्रतिवेदनले, समथिङ कार्की न्यायाधीशको प्रतिवेदनले अब सर्वोच्च अदालतमै व्यापक भ्रष्टाचार छ, त्यहाँ सब बिचौलियाहरू छन्, बिचौलियाको आधारमा चाहिँ मुद्दा फैसला हुन्छन्, बिचौलियाको सिफारिसको आधारमा बेन्चहरू चाहिँ गठन हुन्छन् भन्ने कुराहरूको चाहिँ प्रतिवेदन छ। अब ती छँदैछन् अघि, त्यही कारणले अहिले चाहिँ बारले आन्दोलन पनि गरिराखेका छ प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ। त्यति मात्र होइन, कमसेकम चाहिँ विशेष अदालतमा चाहिँ जति न्यायाधीश हुनु, अहिले सायद 6वटा न्यायाधीशहरूको दरबन्दी छ होला, 6वटा न्यायाधीशमा अहिले 2टा हो कि 3टा मात्र न्यायाधीशहरू छन्। त्यति पनि चाहिँ पूर्ति नगरिदिएर चाहिँ भ्रष्टाचार नियन्त्रणमा सघाउ नगर्ने भनेपछि राज्यका प्रमुख अङ्गहरू सबै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ उदासीन छन् भनेर देखिन्छ। केही समय अगाडि सर्वोच्च अदालतको पूर्ण इजलासले भ्रष्टाचार मुद्दा लागेका चितवन जिल्ला अदालतका न्यायाधीश विनोद कुमार गौतमलाई अख्तियारले मुद्दा चलाउन नमिल्ने ठहर गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दाको सामना गर्न नपर्ने गरी उन्मुक्ति दिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरू आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको इजलासले संविधानले जिल्ला न्यायाधीशहरूमाथि भ्रष्टाचारमा अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अधिकार न्याय परिषदलाई दिएकोमा अख्तियारले आफ्नो क्षेत्राधिकार नाघेर मुद्दा चलाएको भन्दै ललिता निवास सम्बन्धी विशेष अदालतमा दायर मुद्दा न्यायाधीश गौतमका हकमा बदर गरिदिएको थियो। भौतिक योजना तथा निर्माण मन्त्रालयको कानुन उपसचिव रहेका बखत गौतमले ललिता निवासको सरकारी जग्गालाई गैर कानुनी रूपमा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको भन्दै अख्तियारले 2076 माघ 22 मा गौतम सहित 175 जनाका विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गौतमको कार्यबाट नेपाल सरकारलाई 9 करोड 65,76,000 नोक्सान भएको अख्तियारले ठहर गरेको थियो। पछि गौतम 2072 साउन 21 मा जिल्ला न्यायाधीश नियुक्त भएका थिए। उनीमाथि मुद्दा चल्दा उनी चितवन जिल्ला अदालतमा कार्यरत थिए। अख्तियारले गौतम माथि समेत मुद्दा चलाएपछि उनी स्वतः निलम्बनमा परेको जानकारी अख्तियारले न्याय परिषदलाई दिएको थियो।
यता कानुनलाई नै चुनौती दिँदै आफूमाथि अनुसन्धान गर्ने, मुद्दा चलाउने र स्वतः निलम्बनमा परेको सूचना जारी गर्ने अख्तियारको निर्णयलाई गौतमले सर्वोच्च अदालतमा रिट मार्फत चुनौती दिएका थिए। यही रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले अन्य निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने व्यक्तिले भ्रष्टाचार गरेको भन्ने अख्तियारको अनुसन्धानबाट देखिएमा अख्तियारले आवश्यक कारबाहीका लागि सम्बन्धित निकायलाई लेखेर पठाउनु पर्नेमा आफै मुद्दा चलाउन नमिल्ने ठहर गरेको थियो। नेपालको संविधानको धारा 139ले कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने व्यवस्था गरेको छ। त्यही धारामै संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो व्यवस्था लागू हुने छैन भनिएको छ। तर सर्वोच्च अदालतले न्यायाधीशले भ्रष्टाचार गरेको भन्ने विषयमा अनुसन्धान गरी मुद्दा चलाउने अधिकार अख्तियारलाई नभएर न्याय परिषदलाई भएको भन्दै गौतम विरुद्ध चलाइएको मुद्दा बदर गरिदिएको थियो। हो, भौतिक योजना तथा निर्माण मन्त्रालयको कानुन उपसचिव रहेका बखत गौतमले ललिता निवासको सरकारी जग्गालाई गैर कानुनी रूपमा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको भन्दै अख्तियारले 2076 माघ 22 मा गौतम सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गौतमको कार्यबाट नेपाल सरकारलाई 9 करोड 65,76,000 नोक्सानी भएको अख्तियारले ठहर गरेको थियो। गौतम 2072 साउन 21 मा जिल्ला न्यायाधीश नियुक्ति भएका थिए। उनीमाथि मुद्दा चलाउँदा उनी चितवन जिल्ला अदालतमा कार्यरत थिए। अख्तियारले गौतममाथि समेत मुद्दा चलाएपछि उनी स्वतः निलम्बनमा परेको जानकारी अख्तियारले न्याय परिषदलाई दिएको थियो। यस्ता संवेदनशील र महत्त्वपूर्ण मुद्दा हेर्ने जिम्मा पाएको अदालतको यो अवस्थाले भने राम्रो सङ्केत गर्दैन। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।